प्रधानमा सुन्नु न, प्रधानमन्त्री घुम्नु गयो भन्दाखेरि 74 करोड बिल आयो होइन, विदेश घुमेर आउँदा पोरपरार। त्यसको कुनै कुरा भयो? हर्क साम्पाङले शनिबार गाडी चढ्यो के गर्नलाई? श्रमदानमा जानलाई। श्रमदान दिनभरि कसको लागि? देशको लागि गर्यो, गरेन है? अस्ति तपाईँको छैन, म के भन्दा भने धरानदेखि तरारा भने कति टाढो छ? कति टाढो छ? 6 किलोमिटर नाथेमा गएको थिएँ, गाडी चढ्यो भनेर लेखेछ। चढ्छु नि, म किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो यार होइन? दाउ परे अर्को किनेर चढ्नुलाई सल्लाह अझै झन् साह्रो होइन। 5 करोड बाइक पनि तपाईँले कहाँबाट किन्नु भने स्रोत खोजेको छ सर उहाँले? खानेपानीको, खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हो म होइन। खानेपानीको बाइक होइन हो त्यो? पर्सनल कसरी हो त? पर्सनल बाइक त मेरो बिग्रेर खानेपानीबाट चाहिँ हामीले किनेर चढ्यो। किन चढ्यो भन्दाखेरि सुन्नु है, अरू मेयरहरू कहाँ हुन्छ? तारे होटलमा हुन्छ, तास खेल्दै गरेको हुन्छ, व्यापारीसँग साँठगाँठ गर्दै गरेको हुन्छ, सभा सम्मेलन। हर्क साम्पाङ कहाँ हुन्छ? भिरमा, पाखामा, खोलामा। खोलामा कुद्नका लागि खोलामा कुद्ने खालको बाइक चाहिँदैन? खोलामा कुद्ने खालको बाइक हो त्यो है। त्यो यस्तो माथि उठेको खोलामा कुद्नु पऱ्यो नि त, खोला जानु पऱ्यो क्या। म बाइक चढेर हिँडिरहेको छु म होइन। राज्यको तेल बचाइदिएको मैले होइन भनेदेखि म तपाईँको चाहिँ नि त्यो गाडीमा हिँड्ने हो भने मैले त धेरै सुविधा त्यागेको छु। मैले बडीगार्ड लिएको छैन, मलाई भात पकाउने मान्छे पनि मैले पाउँछु क्या चाहेँ भने। स्थानीय सरकार प्रमुख हो, सानो मान्छे होइन। भ्रष्टाचार किन भइरहेको छ भन्दाखेरि पब्लिक नै भ्रष्ट छ क्या। भ्रष्टाचार गर्नुपर्छ भन्ने मेन्टालिटी छ, सोचाइ नै भ्रष्ट छ होइन। 6000 पर्ने प्लेनको भाडा 12000 किन पुग्यो दसैँको बेला? भन्दा ठग्नुपर्छ है, यतिखेरै हो मौकामा चौका हान्ने भन्ने छ कि छैन है। 1000 पर्ने गाडीको टिकट 1500 किन पुग्यो? 500 रुपियाँ चाहिँ किन कालाबजारी गरेको भन्दा यही हो मौका, यतिखेर चौका हान्नुपर्छ भन्ने जुन छ त्यो चाहिँ बेसिक नर्म्स हो क्या हाम्रो नेपाली समाजको। त्यो बेसिक नर्म्सलाई रूपान्तरण नगरिकन भ्रष्टाचारको अन्त्य हुँदैन। किन हुँदैन भन्दाखेरि समाजमा जबसम्म व्याप्त भ्रष्ट मनोवृत्तिलाई चेन्ज गर्दैनौ नि होइन, एउटा गफ गरेर खाने नेपालीलाई, काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ। हामी जुन छ, हामी देश बनाउने मान्छेहरू हामी एक ठाउँमा आउनै पर्छ, आउँछौँ होइन। जसलाई देश चाहिएको छ त्यो आउँछ, देश चाहिएको छैन भनेदेखि त जबरजस्ती गर्ने कुरो पनि भएन। भोलि अर्को देशको झन्डा यही भूमिमा फहराइराखेको होइन, त्यो दिनहरू हामीले देख्न नपरोस्। म चाहिँ जिउँदो हुँदा देख्न नपरोस् एटलिस्ट।